अलग्गै त्यसो तपाईँलाई एहसास हुँदैछ कि यो एहसास हुँदैछ पक्कै पनि मेरो यो पुर्खा पुर्खाहरू बसेको यो मेरो पुर्खै हो, यो मेरो आफ्नै हो भन्ने कुरो त्यो एहसास हुँदैछ तपाईँलाई। धेरै खुसी लागिरहेछ गुरुबा, खुसी लाग्यो अहिले पता नि कि अटोमेटिकली पुरा उसकै थियो, हाम्रो बाबाकै थियो, बाजेहरूको पुरै सबै पुरै बाजेकै। राति उठेर झाँक्री पूजा गर्थे तर झाँक्रीको त्यहाँनिर बाँस भइसकेको थियो, त्यस कारणले गर्दाखेरि म मरेर गएर पनि त्यहाँनिर चाहिँ उता पुल्टा गरे, पिसाब फिसाब गरे भने या अथवा थुकथाक गरे भने त्यहाँ चाहिँ जानुहुन्न, त्यो जग्गामा चाहिँ पक्रिहाल्थ्यो। यो कसो बाबु यता सोध्नु, अब अहिले 10 साल बस्छ कि यहाँनिर पहिलाको मान्छेले भन्थ्यो यहाँनिर कता कतै यो ढेङ्ग्रोहरूको आवाज हुन्छ भनेर, ढेङ्ग्रो होइन झाँक्रीको आवाज, झाँक्री खेल्छ गरे भने सुन्नुभएको थियो कसैले भने कि तपाईँलाई? त्यस्तो हो रे, के गर्छु डर मान्दैन भन्ने कुरा मात्रै गर्थे, म त मान्दैन भनेर भने झाँक्री खेल्छन् अब हिँड्छन्, यहाँ सुन्नुभएको थियो यो जग्गामा 1534752 हो यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरे सिधा मलाई सम्पर्क गर्न सकिन्छ। सबै थाहा भयो, उहाँ दुईजना बुढोपाको रहेछ यहाँनिर, र यहाँ मेरो बुढो मभन्दा त अरू पनि हुनुहुन्छ, तर यहाँको जो पुस्तक मेरो जो मेरो घले गुरुङको पुस्तक यहीँ रहेछ। दर्शकबिन, लट्टे झाँक्री जहाँ इन्डियन लौरे सुभाष गुरुङ बल्ला प्युठानबाट पहिलोपटक आफन्तसँग भेट भएको छ। दर्शकबिन, उहाँहरूको आफन्त पनि यहाँ पुराना पुराना छैनन् र यहाँ फुप्पा र बडौ पर्ने मात्रै रहेको यहाँनिर बल्ला भेट भएको छ। पहिलो पटक भिडियो तपाईँलाई हामी देखाउँदैछौँ, यत्रो भिडियो उठान भइसकेपछि अहिलेसम्म भेटेको थिएनौँ, पहिलो पटक यहाँ छ भनेपछि हामी गइरहेछौँ। यहाँ लट्टे झाँक्री बोल्दै हुनुहुन्छ। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, हामीले धेरै झाँक्री स्थानमा गयौँ र झाँक्री स्थानमा कुराकानी गयौँ, तर लट्टे झाँक्री इन्डियन लौरे सुभाषको चाहिँ घरको आँगन अथवा बारी उन्दी यस्तो रहेछ, यहाँ बुवाले देखाउँदै हुनुहुन्छ यस्तो यस्तो खालको थियो, यो यो खालको प्रकारहरू हुन्थ्यो यस ठाउँमा, र तिमी 600 साल वर्ष अगाडि यस्तो ठाउँमा त तिमी जन्मेको थियौ, तर अहिले इन्डियनमा इन्डिया आसाममा जन्मेको रहेछौ भनेर भनिरहेको छ दर्शकबिन। उहाँको 600 साल अगाडिको एउटा यथार्थ कहानी र लामो सत्य कुरा यहाँ यस्तो रहेछ, उहाँ वंशौली झाँक्री अथवा उहाँ लट्टे झाँक्री सुभाष गुरुङ र उसको उहाँको घरको यहाँनिर यो जङ्गल हुनुहुन्छ यस्तो ठङ बास स्थान भनेर यहाँ एकजना बुवाले देखाउँदै हुनुहुन्छ दर्शकबिन। यो अचम्म र आश्चर्य लाग्दो कुरा छ दर्शकबिन, तर पहिलो पटक भने उहाँको आफन्तीहरू भेट भएको छ दर्शकबिन, पहिलो पटक तपाईँहरूले हेर्दै हुनुहुन्छ, त्यसैले यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, हामी भिडियो सुरु गरौँ। अब त्यहाँ जसले सफा सुग्घर गर्छ उसले चाहिँ ऊ चाहिँ बौलाएर मर्छ। म कसै पैसाको लालचमा आएको होइन, कसैको यो जाय जमिनको लागि लिएको होइन, मलाई लाग्दछ त्रिकुणामा म आएर पूर्वज बसेको मेरो खानदान यहाँ बताउनु त बताउँदैछु। मेरो पूर्वज बसेको यहाँ, मेरो पूर्वज जो मेरो बाबाहरू हुन्थ्यो, बाबुको जो खानदान बसेको उहाँ बुढो मान्छे रहेछ, जाने रहेछ घले गुरुङ कहाँ बसेको, र उहाँसँग हामी जानेछ अहिले। जहाँ बुढो मान्छे अहिले जो बाजे जानेछ 90 सालको छ अहिले, जहाँ उहाँको उमर छ 90 सालको।
यो मेरो यहाँ बस्यो मेरो ढले गुरुङको घर भएको यहाँ यो हिस्ट्री नै घले गुरुङको घर भएको ठाउँ यही हो बुढा घले गुरुङको घर भएको ठाउँ यत नै हो यहाँनिर ज्वाइँ बसेको यत नै ल यहाँ नेपाली गुरुङ भन्नु बसेको यहाँ यही हो घले गुरुङ घले गुरुङ यहाँ हजुर नेपाली गुरुङ यहाँ ससुरो ज्वाइँ के हजुर यहाँ त्यति बेला अघि उनीहरू जब बसेको यहाँ पो त कहाँनेरि ज्वाइँ ज्वाइँ बसेको घर यत्न बुढा बुढा बस्यो त्यत्न ससुरा बुढा बस्यो अहिले यो घडेरी अहिले एउटै त्यहाँ बेग्लै यहाँ यहाँदेखि हो यहाँदेखि यता उता लिनुभएको छ अहिले कसले यो भोगचलन गरिदिएको छ यो लिनुभएको छ यो चाहिँ मैले यो बताइदिन्छु घर हो तिनीले हो कि यहाँको र त्यहाँको चाहिँ ठुलो पाटा लिएको तिनी हो कि उपलब्धि घर छ उपारी ए यहाँ घर बनाएर बनाएको छ नि तिनी जाउँ त त्यहाँ मेरो खुसी लाग्यो दर्शकबिन अहिले सुभाष गुरुङको पुर्खौली घरमा हामी जग्गामा हामी आएका छौँ हामीले यस ठाउँमा हाम्रो पुराना एकदमै उमेर पाएको एकजना बाबैलाई लिएर आएका छौँ उहाँले बताउँदै हुनुहुन्छ यस ठाउँमा चाहिँ पहिला हाम्रो गुरुङको पुर्खा बसेको भनेर यहाँ देखाउँदै हुनुहुन्छ र हामीले यो दृश्य तपाईँहरू समक्ष हामीले राखेका छौँ दर्शकबिन अनि बुढाको घर गुरु तपाईँलाई आफ्नो पुर्खाको जग्गाहरू देख्नु पाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ अहिले मतलब एउटा अलग फिलिङ हुनेछ अलग फिलिङ हुने मतलब अलग मतलब भित्रबाट एउटा दुःख साथमा अलिकति खुसी लाग्दैछ म पता नि यहाँ आउँदाखेरि मलाई अलग्गै काँडाहरू निक्लेर शरीरमा आफै आफै काँडा निक्लिँदैछ हेर्नुहोस् होला एकदमै काँडा निस्किरहेछ है जिरिङ जिरिङ हुँदैछ र एकदम अलग्गै तपाईँलाई एहसास हुँदैछ कि एहसास हुँदैछ पक्कै पनि मेरो यो पुर्खा पुर्खाहरू बसेको यो मेरो पुर्खै हो यो मेरो आफ्नै हो भन्ने कुरो त्यो एहसास हुँदैछ तपाईँलाई धेरै खुसी लागिरहेछ गुरुबा खुसी लाग्यो अहिले पता नि के अटोमिल्ली पुरा उसकै थियो हाम्रो बाबाकै थियो बाजेहरूको पुरै सबै पुरै पुरै बाजेकै बहुत जग्गा जमिन रहेछ त होइन त्यो त्यो चेरा बुट्टादेखि माथि हजुर त्यो चेराको रुख भएकोदेखि माथि यहाँदेखि उता परसम्म नि ठुलो पर खोलासम्म खलङ्गा यसलाई खलङ्गा भन्छ होइन खलङ्गा यही हो मेरो खान्दा आम गाडी खलङ्गा यस्तो हो कि अनि ऊ यहाँदेखि तल त्यो बाटो गाठोमा सानो सुर सानो जग्गा थियो त्यहाँ बाटो तलै क्या यस्तो हो कि तपाईँहरूले पुरानो घर हेरौँ भन्नुभयो अब घर त अब नानीहरूले बनाएको यहाँ मेरो बाजेको जग्गा जमिन हेर्दै आएको म हेरेको कि खुसी लाग्यो मलाई पुरानो के पुरानो दिदीबाजुहरूको जग्गा कहाँ हो के हो त चिउरा नआएर बस्दाखेरि हेरौँ देखौँ भन्नुभयो म त यसो इन्डियाको हो म सर्भिस गर्छु हुन्छ ठिकै छ इन्डियन उयो बस्छु सर्भिस गर्छु यो नानीहरूले त यहाँ सानो सानो सुर्खामा यस्तो सानो सानो ठाउँमा अच्छा एउटा कुरा सुन्नुहोस् त यहाँ तपाईँ यत्रो दिन कति छ अब यहाँ बसेको
यहाँ कोही कोही बेला यतातिर ढेङ्ग्रोहरू बजेको सुन्दैन नि? ढेङ्ग्रोहरू बजेको सुन्छ? ढेङ्ग्रो त बिजुवाले बजाउँदैन, ड्याङ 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 गर्दै बेला औसी पूर्णिमा यस्तो सुन्नुहुन्छ? कहाँनिर गर्छ झाँक्रीको भन्नुहोस् न, दिल खोलेर बोल्नु। अनि पछि पनि मलाई दुःख दिए, के के गरे, नानीहरूलाई लाग्ने सर्क पर्गैले लुला भने के के भयो, हामीले यतापट्टि गर्छौँ यति बुढामा झाँक्रीको पूजा गरेर के हुन्न? त्यस्तो अब लाग्ने हुन हुँदैन, हुन त हुन्छ, बेला बेलामा त अब हुन्छ गर्छौँ। मतलब तपाईँलाई थाहा छ, मतलब यहाँ यस्तो झाँक्रीको जग्गा पनि रहेछ भनेर? झाँक्रीको यस्तो हो खोला भन्ने उहाँ अझलाई थाहा लाग्यो, त्यस्तो कुरा त मलाई। झाँक्री चाहिँ यो समाज छ कि छैन दिदी? झाँक्री अहिले छ कि छैन? यहाँ होइन, कोही छैन। तपाईँले बुझ्नु भएन, तपाईँलाई आज म बताइदिन्छु। त्यो हाम्रो यहाँ पर सानी खोल्चा भन्थे नि, त्यो साउनी खोल्चा भन्ने माथि थियो नि, म तपाईँहरूसँग बताइदिन्छु। त्यहाँ जहाँ उहाँले भन्नुभयो कि यो जग्गामा मेरो पुर्खा पालेको जो यो थान छ, त्यो झाँक्री साँक्री पुजा, त्यो मै हो झाँक्री, बुझ्नुभयो नि? त्यो मै झाँक्री थिएँ कि मैले जङ्गलबाट प्राप्त गरेँ, मैले खुद यहाँनिर पूजा गर्थेँ झाँक्रीको पूजा, र पूजा गर्दा के भयो कि हामीले पूजा गर्थ्यौँ झाँक्रीको पूजा, त म बितेपछि त यो त झाँक्रीको भयो नि त, बुझ्नुभयो नि? त पकाउने सकाउने गर्थ्यो कसले गर्थ्यो? मैले गर्छु, बुझ्नुभयो नि? त मै हो पकाउने सकाउने गर्ने, किन मेरो थान थियो नि, र त्यस कारणले गर्दाखेरि आज म आफ्नो स्थानमा बहुतै खुसी भएको छु। र जहाँ आज तपाईँले देख्नुभयो होला ओरिजिनल आज सँसमुसको झाँक्री हो, त उहाँले भन्नु अहिले पनि म जो पहिला तपाईँ एकचोटि याद गर्नु र एकचोटि नै नि, मलाई याद गर्नु कोही छैन होइन, याद गर्नु जब म आएँ यहाँनिर, त उहाँनिर आउँदाखेरि मलाई के भयो, मेरो मनहरू एकत्र भयो र आज देखियो कि यहाँनिर आएर तपाईँ देउता बोलाउनु हुने अझै? नै नै, देउता बोलाउनेको देउता मै खुद हो, देउता बोलाउनु, देउता बोलाउनु त जङ्गलको देउता बोलाउनु पर्छ मैले होइन, जङ्गलको देउता बोलाउनु पर्छ। नर्मल अवस्था हुनुहुन्छ? नर्मल अवस्था होइन, म झाँक्री बोल्दैछु, म सुभाष गुरु होइन, अहिले म झाँक्री बोल्दैछु, पहिले झाँक्री चढ्नु भएको छ, झाँक्री बोल्दैछु, किनकि खुद मैले झाँक्रीको मैले यो ठाउँ याद तपाईँलाई याद आइरहेको छ? मलाई याद छ कि यहाँनिर मैले खुद एउटा रुख थियो, यहाँ ठुलो रुख थियो, मलाई यहाँनिर ठुलो रुख थियो, त्यहाँ रुखको मैले तल झाँक्री, मैले त्यहाँनिर राति राति उठेर झाँक्री पूजा गर्थे, राति राति उठेर झाँक्री पूजा गर्थे, र झाँक्रीको त्यहाँनिर बास भइसकेको थियो, त्यस कारणले गर्दाखेरि म मरेर गएर पनि त्यहाँनिर चाहिँ उतापुल्टा गरेँ, पिसाब फिसाब गरेँ भने अथवा थुकथाक गरेँ भने त्यहाँ चाहिँ जानुहुन्न, त्यो जग्गा चाहिँ पक्रिहाल्थ्यो। कसो बाबु यता सोध्नु, अब अहिले 10 साल बस्छ, दस सालमा तपाईँले यति थाहा भयो? यो तपाईँले पाखाहरू हेर्नुहोस् त, यो पाखाहरू मैले पुरा हेरिसकेँ, हामीले बताउनु पर्दैन, जरुरत छैन, म खुद एउटा झाँक्री भनेपछि होइन, हामीलाई पाखा हेरौँ, त्यो छ पुस्ता अगाडिको यो पाखाहरू र अहिले यो मेरो त्यही बाटो, मेरो मैले आए म एक्सर्साइज भयो, उहाँ म जुन झाँक्रीहरूले बोल्दै हुनुहुन्छ नि, बस मेरो उहाँ म यहाँको झाँक्री हो भन्दै हुनुहुन्छ, तपाईँलाई के विश्वास लाग्छ कि लाग्दैन? खलङ्गा थाहा छ नि झाँक्री स्थान, झाँक्री स्थान थाहा छ नि, झाँक्री थान त्यहाँको त्यहाँको बासिन्दाहरूले चाहिँ सबै तपाईँ नै हो, तपाईँ लट्टे झाँक्री नै हो, यहीँको झाँक्री हो भनेर भनिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो विश्वास लाग्छ लाग्दैन? अहिले अहिले जुन यहाँ ड्याङ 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 गर्दै हिँड्छ कहिले राति भन्दै हुनुहुन्छ नि, मैले थाहा पाएको छैन अहिलेसम्म, भन्थे अरूले पनि मलाई यस्तो गरेर हिँड्थ्यो त्यो जग्गामा यस्तो गर्थ्यो, त अनि थाहा पाउनुहोस् भन्थे, म एक्लै पनि राति बच्चासँग सुत्थे बस्थे, मैले त्यस्तो पारि म त केही थाहा पाएन। तपाईँहरूले क्वेसन अलिकति सोध्नुमा अलिक अलमलिन्छ, म सोध्छु उहाँलाई क्वेसन है, कस्तो भन्दाखेरि के भन्दाखेरि चाहिँ आशा बाबु सर्वप्रथम कति साल भयो यहाँ आएको? 10 वर्ष भयो। 10 वर्ष भयो नि, 10 वर्ष हिजो अस्तिको
हो कि हिजो अस्तिको त आउँदाखेरि यहाँनिर बाटो आउँदाखेरि पहिले यहाँनिर जो बास बसेको थियो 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 मानिसहरू यहाँनिर पर्खेर दाहिने बायाँ एउटा योभन्दा अघितिर अलिक पुर्खो अलिकति लाटो लाटो मान्छेहरू थियो पहिला लाटो तपाईँले देख्नु भएन त्यो सुन्नुहोस् त्यो हुन्छ तपाईँ त्यो अलिक बल्ल अहिले आएको त्यो पहिलाको थियो अब यो सुन्नुहोस् कि यहाँनिर पहिलाको मान्छेले भन्थ्यो यहाँनिर कता कतै यो ढेङ्ग्रोहरूको आवाज हुन्छ भनेर ढेङ्ग्रो होइन झाँक्रीको आवाज झाँक्री खेल्छ अरे भनेर सुन्नुभएको थियो कसैले भने कि तपाईँलाई त्यस्तो हो रे के गर्छु डर मान्दैन भन्ने कुरा मात्रै गर्थे म त मान्दैन भनेर भने झाँक्री खेल्छ नि अब हिँड्छन् यहाँ सुन्नुभएको थियो यो जग्गामा होइन कसैले भन्थ्यो तपाईँले यो जग्गा यहाँ झाँक्री खेल्छ भनेर भनेको सुने त्यो झाँक्री खेलेको देखेन त्यस्तो बजेको सुनेन सुनेन मलाई थाहा भयो मान्छेले पहिला भन्थ्यो यहाँनिर झाँक्री खेल्छ अरे भनेर यो जग्गामा सुन्नुभएको थियो किनभने उनीहरू पनि दस वर्षको अहिले आएको हो दस वर्ष भने हिजो अस्तिको कमसेकम यो घटना हो कमसेकम भन्दै जाँदाखेरि 100-150 साल भनौँ 100-150 उहाँको 90 भयो 90 भन्दा अझै 150 पहिलाको बुझ्नु भयो नि 150 साल पहिला यहाँ झाँक्रीहरू खेल्थे होइन झाँक्रीहरू बजाइन्थे अब त मेरो जन्म यहाँ के बजाउँछ जो बजाउने थिएँ यहाँ म त आइसकेको छु बुझ्नुभयो नि म त जङ्गलमा बसु बस्नु त मेरो स्थान त जङ्गलको हो बाद पछि बात गरौँ न मेरो जो छ म जङ्गलको झाँक्री हो यहीँको झाँक्री हो र उहाँबाट म जङ्गलको मेरो गुरु त तल हो ज तल छ झाँक्री त्यो मेरो गुरुको थान मै हो भनिने हुन्छ र यहाँ चाहिँ म बसोबास गर्ने यहाँ चाहिँ पक्का हामी नै हो तपाईँले भनिहाल्नु भयो जो त्यहाँनिर लडेर मर्यो त्यो मेरो बाजे थियो तर जो यहाँ थियो बादमा के कसेर भयो बाजे मेरो जुद्धवीर गुरुङ थियो जुद्धवीर गुरुङ नाम त मलाई ख्याल भयो बुढो अलिक कुप्रो कुप्रो परेर हिँड्थ्यो हिँड्ने एउटा त्यो कान्छा चाहिँ जान के आफ्नो जान ल्याए कोही नबस्ने एक्लै थियो अरे एक्लै कान्छो चाहिँ घले गुरुङको नाति भनौँ सबै खतम भयो यहीँ खतम भएको सबै भयो त्यही एउटा पदमबहादुर गएको पदमबहादुरको बाउ छोरा आमा गएको तपाईँको फुपु गएको कि होइन पदमबहादुरको आमा र बाउ बाउ भाइ हो यहाँबाट त्यहाँ त्यो घोराई जाने बाटो र नेपाल जाने बाटो डुहाएको यतातिर खोलाको माथितिर के तपाईँले भन्नुभयो त्यहाँ बसेको जहाँ हिजो हामी गएको थिएँ भेटेको थिएँ मैले त्यहाँ भेटेँ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ यहाँनिर दुईजना भएको गरे नानी तपाईँले भन्नुभयो सही यहाँ फुपुहरू थियो यहाँ हामी जस्तै थियो अरे सक्कल पनि मलाई भन्दै थियो तपाईँहरू जस्तै थियो हो त्यसको यहाँबाट गएको हो छोरा पनि छैन फुपु पनि खसिहाल्यो त्यतिखेर त मैले फेला पारेको हुँ कि छोरालाई के अरे धेरै बस पहिला के अरे यहाँ दुईवटा छोरा लिएर गयो भने छोरा दुईवटा छोरा लिएर जाने फुपुले फुपुलाई फुपुले फुपु फुपुकै छोरा रहेछन् फुपुकै छोरा रहेछन् त दुई भाइ छोरा पदमबहादुर मसँग म एक रात त्यहाँ बसेको हुन्छु माइलो चाहिँ पदमबहादुर कान्छाको नाम मैले जानिनँ घोराईमा बसेको हो त्यो छुट्टा अनि घोराईमा त ऊ पनि थियो छोरी थियो माइली छोरी घोराई त्यो उसमा के गाउँ भने त्यो ठाउँमा त्यहाँबाट अनि साइली चाहिँ छोरी उसले यो आर्मीले कहाँ उता तान्छिनतिर आर्मीले लयाओ म त्यो पनि बताइदिन्छु आर्मी लयाओ सही बतायो अहिले होइन त्यही भएर त मैले तपाईँले यस्तो फेला पार्नुहुन्थ्यो अहिले मैले चामसले तपाईँलाई अनि आर्मीसित बिहा हुने चाहिँ साइली पनि कहाँ छ त्यो चाहिँ कहाँ गएर
कहाँ छ होला भन्नुस् त तान्छिनतिर हो के रे हैन उ चाहिँ उ पनि गुरु होइन कोसीमा बिहा भयो मलाई थाहा छैन कोसी त आर्मी सीमा थियो उ मेरो भेना हो भेना भन्थ्यो हामीलाई हाम्रो बडाबाबुको छोरी बिहारेको ऊ इन्डियन आर्मी थियो तपाईँले चाहिँ अहिले खेल्दै गयो नि गयो त उसलाई पनि भेटेको भए चाहिँ मलाई राम्रो मेरो फुपू पऱ्यो पनि मेरो फुपू होइन मेरो बाउको के अरे यो ठुलो बाउको छोरी बिहारेको ऊ पनि इन्डियन आर्मीमा थियो त उसले जहाँ अहिले तपाईँले कोटार्नु भयो नि ऊ चाहिँ त्यही उसलाई खोज्नु पाएन मलाई नै हुन्थ्यो कि ऊ चाहिँ कहाँ रहेछ होला कुनै उसबाट यस्तो यो हाम्रो जति यहाँतिर बुढोपाका लिएर मैले बात गरेछु यो तपाईँहरूको भिडियोको माध्यममा तिनजोरी भिडियो इटाली न्युज या यता केजिटिभी एनपीको माध्यमकोद्वारा अगर हजुरले हेर्दै हुनुहुन्छ भने पनि प्लिज सम्पर्क गर्नु होला मसँग म आसाम मा तेजपुरमा बस्छु त्यहाँनिर मेरो उसमा मैले युट्युब खोलेछु मैले पनि आसाम झाँक्री सुभाष गुरुङ भने त्यहाँ पनि गरिदिनु होला र नम्बर मेरो मेरो जो नम्बर छ 9101534752 हो त रिपिट गर्दैछु 9101534752 हो यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरे सिधै मलाई सम्पर्क गर्न सकिन्छ र आज यहाँ मैले यत्रो सामान अहिलेसम्म म यहाँ प्युठान आएर मैले अझ मेरो मन अझ भारी भएर बसिरहेको थियो मेरो कोही मनोकामना मैले केही भएन भनेको थिएँ लेकिन उहाँ जो पहिला सरपञ्च यहाँको जो बिच मुखिया हुनुहुन्छ उहाँको अरू यहाँ टिएस गुरुङ हुन्थ्यो एउटा उहाँको सम्पर्क गरेर आज यहाँ बुढो बाजे पहिला टक्क मैले पुगेर उहाँ चाहिँ यहाँको विवरणको बारेमा जम्मै थाहा भयो उहाँ दुईजना बुढोपाको रहेछ यहाँनिर र यहाँ मेरो बुढो मभन्दा त अरू पनि हुनुहुन्छ तर यहाँको जो पुस्तक मेरो जो मेरो घले गुरुङको पुस्तक यहीँ रहेछ यहीँबाट मेरो अब यहीँबाट अब खतम भयो अब यहीँबाट मेरो भन्छ नि एउटा नाश भयो यहीँबाट खतम भयो लेकिन अहिले पनि जो मेरो एउटा छ चेली हाम्रो यहाँको घरको चेली कता अन्तर्व छ त कहीँ पनि बिहा भएको छ उसको अहिले छ होला जहाँ तक बुढी भएछ होला ऊ पनि त्यति साह्रो त बुढी भएको छैन त यो मिडियाको थ्रु त प्लिज कन्ट्याक्ट गर्नु होला फेरि आभारी छु बहुतै आभारी छ मिडिया कर्मीकोबाट बहुत आभारी छु र सायद यहाँ दुईजना हाम्रो बुढापाकाबाट म कोटी कोटी प्रणाम गर्छु दुवैजनालाई र यस्तोहरू मान्छेहरू यस्तो बुढापाकाहरू पाउँदैन खोज्दाखेरि पनि हो भाग्य छु म जो कि मेरो आफ्नो स्थान मैले आज म सुख जान्थेँ हिजो म त्यति खुस थिएन उहाँ जाँदाखेरि जति आज म खुस छु यहाँ बुढोपाकालाई दुईजनालाई पाएर र अत्यन्त छु म आफ्नो जग्गा माटो मैले हेर्छु एक बार दर्शन जरुर गर्न जान्छु म बस ढोगेर जान्छु मैले केही नपाएँ नि आफ्नो पुर्खोको जग्गा जमिन हेर्छु ढोग गर्छु म त्यतिमै म सन्तुष्टै हो अब अर्को जाने कुरो मैले त्यहाँ म एक रात बसेँ भने नि हजुर मैले 2024 साल चैतबाट औषधि पसल राखेको म औषधि लिएर आउँथेँ लखनऊ गएर लखनऊ अनि बर्खामा कोइलावास ल्याएर कोइलावासबाट दाङ लगेर आउने खलङ्गा प्युठान आउने हिउँदमा तपाईँको भालुवाङ आएर तपाईँको खलङ्गा आउने मा लिएर आउँथेँ त्यो बखत चान्स बस मेरो जाने अब त्यो बर्खाको टाइम पऱ्यो अनि त्यहाँ गइयो जाँदाखेरि तपाईँको त्यहाँ त्यो टहरा नेर चाहिँ जाँदाखेरि अँध्यारो अँध्यारो हुन लाग्यो अब त्यहाँबाट जाने जङ्गल काटेर जाने तपाईँको त्यहाँ चौपट्टा जङ्गली जङ्गली छ चौपट्टा चौपट्टा भन्ने हो कि त्यहाँ छ जाने हो चौपट्टा मुनिबाट खोलामा बसेका थिए दोभानको यता कोखा यताबाट जाँदाखेरि तपाईँको अब दाहिने पऱ्यो के अरे उताबाट भन्दा बायाँ पऱ्यो बायाँ पऱ्यो अनि त्यहाँबाट मैले जाने अनि भने कि गाउँमा अब त्यो माइली छोरी भयो त्यहाँबाट मैले भने कि उहाँलाई दाई म एक्लै छु मलाई यहाँ आज बास दिनुहुन्छ भने अझै उज्यालो त भएको छैन रात त परेको छैन उहाँले भन्नुभयो एउटा के भाषा नि भएको छैन भने भन्नुभयो मैले भने कि म चाहिँ नि त्यहाँ चौपट्टा काटेर जान सक्दिनँ जङ्गल छ
मलाई तपाईले एउटा पलङ भएन दिनु जे दिनुहुन्छ बस्छु खानाले जे दिनुहुन्छ ए आउँछु म आउँछु आउँछु आउन लाछु ल ल ल ल हुन्छ एकछिन बस्ने भनिदिनु सब के गरौँ त त्यहाँबाट तपाईँको चाहे नि कहाँ घर भन्नु उहाँले मेरो प्युठान खलङ्गा हो ल ठिक छ तपाईँलाई चाहिँ नि अब हामीले जे खान्छौँ त्यही दिउँला ओछ्यानहरू पनि भएको चिज दिउँला भने भन्नुभयो त्यो भएपछि त मलाई सन्तोष भयो अनि खानासाना पनि दिनुभयो सुत्नलाई पनि त्यो एउटा डोरीवाला खाट भन्थ्यौँ क्या त्यतिखेर होइन त्यसमा चाहिँ एउटा गुन्द्रो सुन्द्रो बिछाइदिनु भयो अनि चाहिँ नि सुत्ने बेला अनि उहाँहरू खाना खाएर आउनुभयो आएर अब खलङ्गे बाबुसँग भाइसँग म एउटा कुरा गर्छु भन्नुलाई अनि के हो भन्नुहोस् भने अब उहाँको त घले त मामा पर्नु हिसाबले होइन मैले छोरी भनेको थिएँ मैले छोरा र मामा केही भनिनँ अब हाम्रो चाहिँ नि घलेको चाहिँ नि त्यहाँ जग्गा थियो घलेहरू सबै बित्नुभयो होइन अब म छु भन्नुभयो कि र मा नाति रे भान्जा रहेछन् नाति रहेछन् के अरे छोरीतिरको होइन त कुरा अहिले पनि थाहा भयो नि बल्ल मलाई अनि तपाईँको चाहिँ नि अनि अब थियो हाम्रो अनि म गएर चाहिँ नि बाउ बाज उसको नाममा बाउको नाममा बाजे दाईको नाममा गराएर आएँ लालपुर होइन कि सात नम्बर फारम र चार नम्बर फारम भर्ने चलन थियो भूमि सुधार लागु भएको थियो 22 सालमा हो कि होइन अनि त्यो गराएर आएँ अनि तपाईँको त्यो उहीँ गाउँ पञ्चायतमा छ त्यो जतिखेर पनि पाइन्छ भनेर आएछु भन्यो अनि भनेपछि अनि मैले अनि त्यहाँबाट ठिकै छ राम्रो भयो आउनुहोला मेरो पनि खलङ्गाको घर मेरो औषधि पसल छ भने अनि आउनु भएन पछि अनि तपाईँको आउनुभयो त्यो नापीको बेलामा आउनुभयो उहाँ 42-43 सालमा म 37 सालमा वडा अध्यक्ष निर्विरोध दिएको थिएँ 3 नम्बर वडाको वडा अध्यक्ष हुँ उहाँ चाहिँ नि जित कुमार चाहिँ नि उहाँको 5 नम्बरको वडा अध्यक्ष अनि उहाँ आउनुभयो आएपछि तपाईँको खै मेरो जग्गा कहाँ छ 7 नम्बर 4 नम्बर फार्म कहाँ छ भन्ने कुरा भयो अनि हुलागिराइटर मर्नुभयो उहाँले भन्नुभएको के हो भनेदेखि तेरो जग्गा चाहिँ लिलाम भयो त्यसो भने लिलाम भयो भनेर भन्नुभयो अनि त्यसपछि उहाँको भाइ ठाकुरलाई बोलाएर चाहिँ जित कुमारले वडा अध्यक्षले सोध्नुभयो के लिलाम भएको कहाँ लिलाम भएछ 7 नम्बर 4 नम्बर यहाँ जिउँदो छ तपाईँको दाई मरे पनि गाउँ पञ्चायतमा जिउँदो छ भनेर भन्नुभयो गयो लिलाम भयो सक्यो त अब के गर्ने भनेर भने अनि भनेपछि तपाईँको जाने अनि त्यो भनेपछि त बुढा अब के सरासरा दिएर गयो उहाँ हेर्नुहोस् कुरा त्यो रहेछ क्या अनि त्यहाँबाट ती कुराहरू रहेछ क्या मलाई भन्ने भने यी भयो यस्तो भयो भने अब म पनि त वडा अध्यक्ष थिएँ त्यतिखेर अब हामीले त्यति वास्ता पनि भएन के अरे होइन भएन अनि त्यहाँबाट त्यस्तो चाहिँ नि भएको हो यो त्यही भएर म त्यहाँ बसेर अर्गान दिन कति दिउँ होइन र 50 रुपियाँ नोटकै 20 रुपियाँ 10-10 दुईवटा नोट निकालेको थिएँ अनि यहाँ मैले लिन्न तपाईँसँग म हाम्रो पनि खलङ्गै गाउँ हामी भनेर पनि लिन्न ल अब के छ अब यहाँ अब के छैन अब जग्गा हेर्ने ल म जानुपर्छ अनि त्यो बाजे यहाँ कोही तपाईँको जानेको अनुसार त्यो घलेगोरमा कोही झाँक्रीहरू थियो थिएन तपाईँले देखेन होला मेरो त तपाईँभन्दा त बहुत आएको हो लेकिन कोही दाजुभाइमा कोही थियो कोही थिएन होला घले गुरुङको दाजुभाइ पनि थाहा छैन मलाई कोही छैन बुढा घले गुरुङ र उनको ज्वाइँ नेपाली गुरुङको छोराहरू दुई भाइ एक भाइ झुन्ने त्यहाँ रुखाड खसेर मर्के यति थाहा छ बा अनि तिन बहिनी छोरी जेठीलाई थाहा छैन त्यो उहाँ लगेको चाहिँ कुन चाहिँ थियो जो त्यहाँ लगेको थियो जेठी माइली चाहिँ भन्यो साइनी होला कि र माइली भयो साइनी चाहिँ उसले आर्मीले लगाएको थियो साइनीलाई
माइली त्यही अहिले तपाईले भन्नुहुन्थ्यो गाउँको कुरा गर्नुभयो नि हो त्यहाँ माइली भनौँ दिदीबहिनी चाहिँ तिनजना थियो तिनजना मलाई थाहा भएको तिनवटा कान्छी चाहिँ तिनजना जोबीहरू चाहिँ एकजना त खस्यो जहाँ दुईजना छ उसको छोराछोरी पनि छ होला नि तिन सम्पर्क गर्नु हामीसँग मसँग सम्पर्क गर्नु या मिडियासँग सम्पर्क गर्नु कान्छाको छोरा पनि कोसिस गर्नु होइन कान्छा बाबुको छोराहरू पनि हुनुपर्छ।